ओके, हामीले डेटाबेस पढिरहेको छौँ होइन, अनि डेटाबेसमा आजको हाम्रो टपिक भनेको चाहिँ वी आर बिगिनिङ यो नर्मलाइजेसन भन्ने पार्ट चाहिँ सुरु गर्दैछौँ आजबाट है। खासै त्यस्तो गाह्रो टपिक चाहिँ केही पनि छैन, तर अब अलिकति इम्पोर्टेन्ट चाहिँ छ होइन। पछि चाहिँ यही फिल्डमा काम गर्ने हो भने नर्मलाइजेसनको कुरा, अनि त्यसपछि एक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो अलिकति इम्पोर्टेन्ट टपिक हो। बेसिकली अब तिमीहरूले भोलि पर्सि अब यो वेब डेभलपमेन्टहरूतिर जाने अथवा डेटाबेस डिजाइनर्स, डेटाबेस एडमिनिस्ट्रेटर होइन, त्यतातिर जाँदाखेरि चाहिँ होइन यो तिमीले अब डेटाबेसलाई कसरी म्यानेज गर्छौ भन्ने कुराले एकदमै इम्प्याक्ट पार्छ होइन। तिम्रो डेटाबेसको स्ट्रक्चर, डेटाबेसलाई कसरी म्यानेज गरिरहेको छौ होइन, अनि त्यो डेटाबेसमा डेटा कसरी राखेछौ भन्ने कुराले तिम्रो इन्टायर त्यो तिम्रो प्रडक्टको चाहिँ त्यो इन्टायर त्यो अपरेसन्स कसरी जान्छ, पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुरामा एकदमै ठुलो इम्प्याक्ट पार्न चाहिँ सक्छ त्यसले है। सो टपिक चाहिँ नर्मलाइजेसन छ। बेसिकली हामीले चाहिँ अब अहिलेसम्म के यो डेटाबेस मोडल्समा हामीले के हेरेको थियौँ भन्दाखेरि तिनवटा मोडल्सहरू हेरेको थियौँ। एउटा हायरार्किकल मोडल, एउटा नेटवर्क मोडल, अनि अर्को चाहिँ रिलेसनल डेटाबेस मोडल भनेर भनेको थियौँ होइन। अब हायरार्किकल मोडल र यो नेटवर्क मोडल चाहिँ लगभग अब्सोल्युट टेक्नोलोजी जस्तै हो अथवा अब्सोल्युट मोडल जस्तै हो, अहिले चाहिँ युज गरिँदैन। अब अहिले युज गर्ने भनेको चाहिँ के हो हामीले भन्दाखेरि रिलेसनल डेटाबेस मोडल हो होइन। यो रिलेसनल डेटाबेस मोडल भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो डेटाबेस मोडलमा चाहिँ डेटाहरूलाई चाहिँ रो एन्ड कोलमको फर्मेटमा अथवा टेबुलर फर्मेटमा चाहिँ स्टोर गरिन्छ। अब डेटालाई टेबुलर फर्मेटमा स्टोर गर्ने बित्तिकै होइन डेटालाई म्यानिपुलेट गर्नु पर्यो, डेटालाई एक्सेस गर्नु पर्यो, डेटालाई अपडेट गर्नु पर्यो, केही रिमुभ गर्नु पर्यो भने एकदमै सजिलो हुन्छ है। सो अब यो गरिराख्दाखेरि चाहिँ अब डेटाबेसको डिजाइन अथवा त्यो टेबलको डिजाइन्सहरूलाई चाहिँ अलिकति राम्रो बनाउनको लागि चाहिँ के को कन्सेप्ट युज गरिन्छ भन्दाखेरि नर्मलाइजेसन कन्सेप्ट चाहिँ युज गरिन्छ। सो बेसिकली नर्मलाइजेसन भने चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो मसँग एउटा टेबल छ होइन, एउटा टेबलमा अहिलेको लागि चाहिँ के कुरा छ भन्ने कुरा नगरौँ। सो बेसिकली नर्मलाइजेसन भने के हो भन्दाखेरि इट इज द प्रोसेस अफ स्प्लिटिङ टेबल्स अफ डेटाबेस होइन। डेटाबेसको टेबल्सहरूलाई चाहिँ यसरी स्प्लिट गर्ने प्रोसेसलाई चाहिँ के भन्छ भन्दाखेरि नर्मलाइजेसन भनेर भन्छ। अब स्प्लिट त गरियो होइन, के को लागि गर्ने त नि स्प्लिट भन्दाखेरि चाहिँ वान अफ द मेन रिजन्स वी पर्फर्म नर्मलाइजेसन अन टेबल्स इज इन अर्डर टु रिड्युस रिडन्डेन्सी भनेर भन्छ क्या। सो रिडन्डेन्सी भने के हो भन्दाखेरि चाहिँ इट्स लाइक अब एउटै टेबलमा होइन कुनै पनि एउटा डोमेनको अथवा कुनै पनि एउटा टेबलमा चाहिँ एउटै डेटाहरू चाहिँ मल्टिपल ठाउँमा रिपिट भयो भने त्यसलाई चाहिँ हामीले रिडन्डेन्सी भनेर भन्छौँ होइन। त्यो चाहिँ हामीले लास्ट क्लासहरूमा पनि हेरिसकेका छौँ। सो रिडन्डेन्सी इज सिम्पली द रिपिटेसन अफ डेटा इन सेम टेबल होइन। एउटै टेबलमा चाहिँ एउटै डेटा चाहिँ मल्टिपल ठाउँमा एक्जिस्ट गर्छ भने त्यसलाई रिडन्डेन्सी भनेर भन्छ। अब रिडन्डेन्सीको वान अफ द ग्रेटेस्ट डिसएडभान्टेज भनेको चाहिँ के भन्दाखेरि चाहिँ अब पक्कै पनि एउटा डेटा चाहिँ मल्टिपल ठाउँमा चाहिँ एक्जिस्ट गर्छ भने होइन, एउटै टेबलमा मल्टिपल ठाउँमा एक्जिस्ट गर्छ भने त्यसले गर्दा के भयो, उसले युज गर्ने स्टोरेज त्यो रिक्वायरमेन्ट्सहरू हुन्छ, त्यो रिक्वायरमेन्ट्स बढेर जान्छ नि त होइन। सेम डेटा छ तर मल्टिपल ठाउँमा बसिरहेको छ भने स्टोरेज क्यापेसिटीको कुराहरू पनि बढ्ने भयो, स्टोरेज रिक्वायरमेन्ट्सको कुराहरू सरी। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि डेटा रिडन्डेन्ट हुने बित्तिकै अथवा डेटा रिडन्डेन्सी भन्ने यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ इन्कन्सिस्टेन्सी बढेर जान्छ होइन। डेटाहरू चाहिँ एउटै उसमा चाहिँ जस्तो अब सङ्कल्पको फोन नम्बर चाहिँ एउटै टेबलमा चाहिँ लगभग 50 ठाउँमा छ भने होइन, 50 ठाउँमा अब 500वटा फरक फरक नम्बर छ भने चाहिँ अब कुन चाहिँ डेटा चाहिँ अब एकदम रियल डेटा हो त होइन भन्ने कुराहरूमा चाहिँ इट क्यान बी क्वेसन अन द्याट वे। अनि अर्को कुरा चाहिँ अब जब इन्कन्सिस्टेन्सी बढ्छ अनि हामीले चाहिँ रिलायबिलिटीको कुरा गर्छौँ होइन। सो अब डेटाबेस चाहिँ अब लेस रिलायबल हुन्छ कि हामीले त्यहाँबाट पाउने इन्फर्मेसन्सहरू के हुन सक्ने भयो, अलिकति लेस रिलायबल चाहिँ हुन सक्ने भयो। सो यो चाहिँ अब रिडन्डेन्सीको कुराहरू भयो। अब यो कुरालाई हटाउनको लागि चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरि नर्मलाइजेसनको टेक्निक चाहिँ युज गर्छौँ। सो नर्मलाइजेसनको बेसिक यो मोटिभ भनेको चाहिँ रिडन्डेन्सी हटाउने हो। अनि रिडन्डेन्सी घटाउनको लागि उसले के गर्छ अथवा रिडन्डेन्सी रिड्युस गर्नको लागि चाहिँ के गर्छ भन्दाखेरि एउटा एक्जिस्टिङ टेबललाई चाहिँ मल्टिपल टेबल्सहरूमा चाहिँ स्प्लिट गरिदिन्छ है। अब त्यो स्प्लिट गर्ने आफ्नै मेकानिजम छ। नर्मलाइजेसन गर्दाखेरि चाहिँ अब सिरिज अफ स्टेप्सहरू हुन्छ। सबभन्दा सुरुमा हामीले चाहिँ 1NF पर्फर्म गर्छौँ। 1NF भनेको चाहिँ फर्स्ट नर्मल फर्म हो। 1NF पछि हामीले 2NF पर्फर्म गर्छौँ, त्यसपछि 3NF भनेर गर्छौँ होइन, त्यसपछि BCNF भन्ने हुन्छ हो। सो यो चाहिँ नर्मलाइजेसन फ्याक्टर्सहरू हुन् है। अब सधैँ सुरुमा चाहिँ 1NF पर्फर्म गर्नुपर्छ अनि त्यसपछि बल्ल 2NF मा जानु मिल्छ। 1NF मा नगरिकन सिधै म 2NF गर्छु भन्न चाहिँ पाइँदैन है। सो यो चाहिँ हाम्रो नर्मल फ्याक्टर्सहरू हुन्। सो अहिलेको लागि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नर्मलाइजेसन मिन्स splitting of tables into different tables so as to reduce redundancy होइन। and whenever redundancy is reduced the consistency and reliability of data increases है। त्यति कुरा चाहिँ ख्याल गर्नु पर्यो।
सो लेट अस कन्सिडर वान एक्जाम्पल, एउटा एक्जाम्पल कन्सिडर गरौँ होइन। जस्तो मसँग एउटा स्टुडेन्ट टेबल भन्ने एउटा टेबल छ है, स्टुडेन्ट टेबल भन्ने एउटा टेबल छ मसँग। त्यो टेबलमा चाहिँ एउटा सिरियल नम्बर भन्ने फिल्ड छ, एउटा नेम भन्ने फिल्ड छ होइन, त्यसपछि उसको फ्याकल्टी भन्ने फिल्ड छ है, अहिलेको लागि चाहिँ फ्याकल्टी भन्ने फिल्ड छ। अनि फ्याकल्टीको कोअर्डिनेटर छ सपोज है, सपोज अब अहिले हाम्रो जस्तै हाम्रै कलेजमा जे भइरहेको छ त्यही कुरा चाहिँ हेरौँ। फ्याकल्टीको कोअर्डिनेटर भन्ने अर्को फिल्ड छ। अनि त्यसपछि कोअर्डिनेटरको फोन नम्बर है, सिओपिएस भनेर मैले भने है एकछिनको लागि है, सिओपिएस भनेको कोअर्डिनेटरको फोन नम्बर भनेर चाहिँ हामीले यसरी एउटा टेबल मेन्टेन गरिरहेको छौँ। अनि अहिले हाम्रो जस्तो अब क्लास 11-12मा लगभग 500-600 स्टुडेन्ट छन् होइन। अब मैले यहाँ डेटा स्टोर गर्दै गरेँ, सपोज मैले 1 नम्बरमा जस्तो मैले सुरेश भनेर भने, सुरेश चाहिँ अब साइन्स फ्याकल्टीको हो, मैले साइन्स भनेर भने। अब फ्याकल्टीको कोअर्डिनेटर चाहिँ हाम्रो एलबी सर हुनुहुन्छ, एलबी सर भनेर राखेँ मैले, अब अथवा एलबी गुरुङ भनेर राखेँ। अब कोअर्डिनेटरको फोन नम्बर चाहिँ मैले 1 2 3 4 भन्ने यसरी फोन नम्बर राखेँ मैले है। त्यसपछि अब नेक्स्ट आयो, नेक्स्टमा मैले अब सौरभ भनेर राखेँ, सौरभ पनि अब साइन्स फ्याकल्टीको भयो। अब साइन्स फ्याकल्टीमा कोअर्डिनेटर को भयो, एलबी गुरुङ सरै हुनुभयो, फोन नम्बर चाहिँ के भयो 1 2 3 4 नै भयो। सो अर्को थपेँ मैले सञ्जय भनेर थपेँ, सञ्जय पनि अब साइन्स फ्याकल्टीकै भयो होइन। अनि त्यसपछि एलबी गुरुङ भनेर यसरी राख्ने भयो हामीले। अनि त्यसपछि हाम्रो कोअर्डिनेटरको फोन नम्बर चाहिँ 1 2 3 4 भयो है। सो अर्को जस्तो अब स्वयं छ, स्वयं चाहिँ सपोज म्यानेजमेन्ट फ्याकल्टीको है, जस्तो मैले म्यानेजमेन्ट भनेर लेखेँ यसरी फ्याकल्टी। अनि हाम्रोमा चाहिँ इन्द्र पौडेल सर हुनुहुन्छ म्यानेजमेन्टको कोअर्डिनेटर चाहिँ, मैले इन्द्र पौडेल भनेर लेखेँ। अनि फोन नम्बर चाहिँ 5 6 7 8 भनेर लेखेँ। अब अहिलेको लागि चाहिँ हाम्रो स्कुलमा भएको फ्याकल्टी के हो, हामीसँग कि साइन्स फ्याकल्टी छ कि चाहिँ म्यानेजमेन्ट फ्याकल्टी छ होइन। अनि मैले अब इमेजिन गरेर लाइक आई वान्ट टु स्टोर रेकर्ड अफ 600 सच स्टुडेन्ट्स होइन। मैले 600जना स्टुडेन्ट्सहरूको यसरी रेकर्ड स्टोर गरिराख्दाखेरि यहाँ हेर त, एलबी गुरुङ सरको नाम चाहिँ अब सपोज 300जना चाहिँ साइन्सको स्टुडेन्ट्सहरू छन् हो, अनि 300जना चाहिँ अब म्यानेजमेन्टको स्टुडेन्ट छन् भने चाहिँ 300जना साइन्सको स्टुडेन्ट्सहरू, 300जना यो साइन्सको मैले साइन्स फ्याकल्टी स्टुडेन्टको रेकर्ड थपिराख्दाखेरि चाहिँ मैले फ्याकल्टी कोअर्डिनेटरमा 300 ठाउँमा एलबी गुरुङ भनेर लेख्नु पऱ्यो। अनि 300 ठाउँमा चाहिँ 1 2 3 4 भनेर फोन नम्बर राख्नु पऱ्यो है। सो रिडन्डेन्सी भनेको यही नै हो क्या। र यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ फ्याकल्टी कोअर्डिनेटर र कोअर्डिनेटरको फोन नम्बर भन्ने जुन कुरा छ नि, अथवा फ्याकल्टी भन्ने कुरा, फ्याकल्टी त फरक फरक हुन सक्ने भयो र स्टुडेन्ट अनुसार फरक फरक हुन्छ होइन। कसैको साइन्स हुन सक्ने भयो, कसैको म्यानेजमेन्ट हुन सक्ने भयो। तर अब फ्याकल्टी कोअर्डिनेटर त जम्मा 2जना छ, साइन्स भयो भने चाहिँ एउटा रोज्नु पऱ्यो, म्यानेजमेन्ट भयो भने अर्को रोज्नु पऱ्यो। अनि तिनीहरूसँग एसोसिएट भएको फोन नम्बर पनि 2टा मात्र छ। साइन्स भयो भने फोन नम्बर अहिलेको लागि चाहिँ 1 2 3 4 रहेछ, अनि म्यानेजमेन्ट भयो भने चाहिँ फोन नम्बर चाहिँ 5 6 7 8 रहेछ। अब यसले गर्दा के भयो भन्दाखेरि चाहिँ यो डेटाहरू चाहिँ अब एलबी गुरुङ र इन्द्र पौडेल भन्ने डेटा चाहिँ यो 300 पटक रिपिट भइरहेको छ क्या होइन, विच इज नट गुड। यो राम्रो चाहिँ होइन यो भनेको चाहिँ। अब यो यसले गर्दाखेरि कस्तो खालको प्रब्लम क्रिएट हुन्छ त नि, यो त हाम्रो डेटा रिडन्डेन्सी भनेको के हो भन्ने कुरा हेऱ्यौँ भर्खरै। एउटै टेबलमा एकैजना मान्छेको इन्फर्मेसन चाहिँ मल्टिपलचोटि एक्जिस्ट गरिरहेको छ होइन, त्यो भनेको रिडन्डेन्सी रहेछ। अब रिडन्डेन्सीले गर्दा प्रब्लम चाहिँ के भइरहेको छ भन्दाखेरि, सो देयर आर बेसिकली 3 प्रब्लम्स वी डिस्कस अन दिस है। त्यो 3टा प्रब्लम भनेको के हो, अब बेसिक कुरा अब रिडन्डेन्सी हुने बित्तिकै कन्सिस्टेन्सीहरू यताउता घट्छ यताउता भन्ने कुरा आफ्नो ठाउँमा भइहाल्यो होइन। अब 3वटा मेजर प्रब्लमहरू चाहिँ के छ भन्दाखेरि त्यसलाई हामीले चाहिँ एनोमेलिज पनि भन्न भन्छौँ है, एनोमेलिज पनि भन्न भन्छौँ है। एनोमेलिज भनेको इस्युजहरू हो, कस्तो खालको इस्युज आउँछ त नि, डेटा रिडन्डेन्ट हुने बित्तिकै कस्तो खालको इस्युज आउँछ भन्दाखेरि। सो हामी 3टा कुरा हेर्छौँ। फर्स्टमा हामीले इन्सर्सन एनोमोली भनेर भन्छौँ है, डेटा इन्सर्ट गर्दाखेरि कस्तो प्रब्लम आउँछ भन्ने कुरा हेरौँ है। लाइक अब मैले 4वटा स्टुडेन्टको रेकर्ड गर्दाखेरि अहिलेसम्म यस्तो छ सिचुएसन, मैले 600जना स्टुडेन्टको रेकर्ड गर्दाखेरि के भयो, यो डेटा मैले थपेको थपै गर्न पऱ्यो, त्यो एउटा प्रब्लम भयो होइन। डेटा चाहिँ अझै बढी रिडन्डेन्ट हुँदै जान्छ। जब मैले डेटा इन्सर्ट गर्दै जान्छु अझै बढी के हुँदै जाने भयो भन्दाखेरि चाहिँ अझै बढी डेटाहरू के हुने भयो, रिडन्डेन्ट हुँदै जाने भयो। अनि जस्तो अब फेरि कहिले काहीँ के हुनसक्छ भन्दाखेरि कोही एउटा नयाँ स्टुडेन्ट चाहिँ आयो होइन, जस्तो अब सुशील भन्ने नयाँ स्टुडेन्ट भयो। अब उसले चाहिँ अब अहिलेसम्म फ्याकल्टी फिक्स गरेन कि उसले चाहिँ होइन, फ्याकल्टी फिक्स गरेन, ऊ साइन्स हो कि म्यानेजमेन्ट भन्ने फ्याकल्टी फिक्स गरेन भने अब हामीलाई के गर्ने भयो, इन्सर्सनमा प्रब्लम आउने भयो। किनकि हाम्रो टेबलले के भनेको छ भन्दाखेरि चाहिँ सबै फिल्डहरू रिक्वायर्ड हो भने चाहिँ जस्तो उसको फ्याकल्टी नै फिक्स छैन भने उसलाई कहाँ लगेर राख्ने। अब जस्तो कलेजले जम्मा 2टा फ्याकल्टी प्रोभाइड गरिरहेको छ, साइन्स र म्यानेजमेन्ट भन्ने फ्याकल्टी प्रोभाइड गरिरहेको छ। अनि सुशीलले चाहिँ एडमिसन चाहिँ गर्यो तर मेरो फ्याकल्टी चाहिँ फिक्स छैन भनेर भन्यो भने अब उसलाई कता लगेर राख्ने। हामीसँग टेबल एउटा मात्रै छ स्टुडेन्टको टेबल, ऊ त मदरल्यान्डको पार्ट त हो नि त। मदरल्यान्डको पार्ट हुँदाहुँदै पनि हामीले के गर्न मिलेन भन्दाखेरि उसलाई यो टेबलमा चाहिँ त्यो ठाउँ दिन चाहिँ सकिएन है। सो इन्सर्सन गर्दाखेरि त्यस्तो खालको प्रब्लमहरू चाहिँ क्रिएट हुन्छ है।
अब अर्को प्रब्लम भनेको चाहिँ अपडेट गर्दाखेरि कस्तो प्रब्लम आउँछ त नि, अपडेटको इस्यु के हुनसक्छ अपडेट गर्दा भन्दाखेरि चाहिँ जस्तो एलबी सरको फोन नम्बर चेन्ज भयो, मसँग 600 एउटा यस्तो रेकर्ड्सहरू छ, एलबी सरको फोन नम्बर चेन्ज भयो। अब एलबी सरको फोन नम्बर चेन्ज हुँदै गर्दाखेरि चाहिँ अब के भन्दाखेरि चाहिँ मैले अब 300 साइन्सको स्टुडेन्ट छन् भने 300 ठाउँमा गएर मैले फोन नम्बर के गर्नुपर्ने भयो, अपडेट गर्नुपर्ने भयो है, विच इज अनदर प्रब्लम। सो मैले अहिले जम्मा 300 डेटामा डिल गरिरहेको छु। अब मिसन डेटा अब थाउजन्ड्स अफ सच रेकर्ड्स होइन, अनि मैले थाउजन्ड्स अफ सच रेकर्ड्समा मैले सचाउनु पऱ्यो भने अब त्यो टाइमको कुरा होइन, अनि त्यो कस्टको कुरा गऱ्यो भने चाहिँ इट्स युज नि त है। सो त्यही भएर त्यो कारणले गर्दाखेरि अपडेट गर्दाखेरि त्यस्तो खालको प्रब्लम आउँदो रहेछ। इन्सर्ट गर्दाखेरि जति बढी इन्सर्ट गरिन्छ त्यति नै बढी डेटा रिडन्डेन्ट हुन्छ। अनि जस्तो अब यो एक्जाम्पलमा सुशीलले कुनै पनि फ्याकल्टी फिक्स गरेको छैन भने अब सुशीललाई कहाँ राख्ने, इभन दो हिज पार्ट अफ मदरल्यान्ड होइन। सो त्यो क्वेसन्स इन्सर्सनमा आउने भयो। अपडेट गर्दाखेरि जस्तो यसरी डेटाहरू रिसेट गरेर राख्दाखेरि मलाई जस्तो अब कहिलेकाहीँ कोअर्डिनेटरै चेन्ज हुन सक्ला अरे होइन, अथवा कोअर्डिनेटरको फोन नम्बर चेन्ज हुन सक्ला अरे, त्यो गऱ्यो भने मैले कति ठाउँमा सचाउने। सो अब ठिक छ, सुरेशले चाहिँ फ्याकल्टी चेन्ज गरेर म्यानेजमेन्ट भन्छ भने मैले उसको फिल्डमा मात्रै गरेर सचाउने हो, यहाँ म्यानेजमेन्ट भन्छु, यहाँ अर्को कोअर्डिनेटर असाइन गर्छु, यहाँ अर्को फोन नम्बर असाइन गर्छु है। तर कोअर्डिनेटरै चेन्ज भयो अथवा कोअर्डिनेटरको फोन नम्बरै चेन्ज भयो भने अब त्यहाँनिर चाहिँ प्रब्लम क्रिएट भयो कि, किनकि हामीले लगभग 300-400 ठाउँमा गएर के गर्नु पऱ्यो, अपडेट गर्नुपर्ने भयो। सो त्यस्तो केसलाई चाहिँ हामीले अपडेट एनोमोलिज भनेर भन्छौँ अथवा अपडेटको इस्यु भनेर भन्छौँ है। त्यसो अर्को इस्यु के हुन्छ भन्दाखेरि चाहिँ डेटाबेस गरिराख्दाखेरि चाहिँ अर्को इस्यु आउने भनेको जस्तो मैले अब डिलिट गर्न पऱ्यो है, डिलिसनमा एउटा इस्यु आउन सक्छ। कस्तो इस्यु भन्दाखेरि चाहिँ जस्तो अब यो वर्ष त सबै यो स्टुडेन्ट अब तिम्रो पास आउट भएर गयौ, अनि चाहिँ हामीले के भन्यौँ भन्दाखेरि चाहिँ अब यो डेटाबेस चाहिँ पुरै खाली गर्नु पऱ्यो भनेर भन्यौँ होइन। डेटाबेस अब पुरै अब 600 रेकर्ड चाहिँ मैले डिलिट गर्दै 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 आएँ, लास्टको सुरेशको रेकर्ड पनि मैले फालेँ भने चाहिँ अब के भयो भन्दाखेरि चाहिँ यो रेकर्डहरू सँगसँगै यो फ्याकल्टीको कोअर्डिनेटरको रेकर्ड अनि फ्याकल्टीको फोन नम्बरको रेकर्डहरू पनि सबै हराएर गयो है। भनेपछि डिलिट गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ अब हामीलाई चाहिने इन्फर्मेसन पनि के तिमीले एज अ स्टुडेन्टको यो स्कुल छोडा हो, अनि एज अ स्टुडेन्ट तिमीले ग्रेजुएट भइसकेपछि यो स्कुल छोड्छौ, तर कोअर्डिनेटर र कोअर्डिनेटरको फोन नम्बर त्यहाँ एक्जिस्ट हुनुपर्ने हो नि त, त्यहीँ बसिराख्नु पर्ने हो नि त। तर हामीले एउटै डेटाबेसमा सबै एउटै टेबलमा सबै कुरा म्यानेज गरेको कारणले गर्दाखेरि अब के इस्यु आयो भन्दाखेरि मैले सबै कुरा डिलिट गर्दै जाँदाखेरि चाहिँ सबै रोहरूलाई खाली गर्दै जाँदाखेरि फ्याकल्टीको कोअर्डिनेटर र फ्याकल्टीको त्यो कोअर्डिनेटरको फोन नम्बर पनि रिमुभ भयो, जुन चाहिँ हुनुहुन्थेन, किनकि फ्याकल्टी त कोअर्डिनेटर त स्टिल देयर इन मदरल्यान्ड होइन, अनि उनीहरूको फोन नम्बर पनि सेम छ। त्यो डेटा त हामीले प्रिजर्भ गर्न सकेन नि त है। सो डेटा रिडन्डेन्ट हुँदाखेरि हामीले यस्तो खालको प्रब्लमहरू चाहिँ आउँदो रहेछ होइन। त्यो डेटाबेस डिजाइन गर्दाखेरि हामीले त्यसरी डिजाइन गर्न सकेनौँ, अथवा टेबलहरूलाई चाहिँ अब हामीले भनौँ न सबै कुराहरू एकै ठाउँमा राख्छु एकै ठाउँमा अटाउँछु भनेर भन्यौँ भने चाहिँ अब एउटा सिम्पल टेबलमा हेर नि, यहाँ खासै धेरै कुरा छैन नि त। नेम फ्याकल्टी जब 4-5वटा त्यो रेकर्ड्सहरूमा 4-5वटा कोलुमहरू मात्रै छ, तर 4-5वटा कोलुमहरू मात्रै युज गर्दा पनि हामीलाई के भयो, यति धेरै प्रब्लमहरू क्रिएट भयो है। सो रिडन्डेन्सी अब हामीले के गर्नु पर्यो, डेटा रिपिट हुने जुन टेन्डेन्सी छ त्यो टेन्डेन्सीलाई हामीले डिक्रिज गर्नुपर्छ अथवा हटाउनुपर्छ त्यो टेबलबाट। अनि त्यो हटाउने प्रोसेसलाई हामीले के भन्छौँ भन्दाखेरि नर्मलाइजेसन भनेर भन्दो रहेछौँ है। नर्मलाइजेसन सिम्पली भनेको के रहेछ भन्दाखेरि चाहिँ कुनै पनि एउटा टेबल छ, टेबललाई चाहिँ स्प्लिट गर्यो भने चाहिँ त्यहाँ भएको रिडन्डेन्सीहरू चाहिँ घटाउन सकिन्छ। जब रिडन्डेन्सी घटाइन्छ, रिडन्डेन्सी घटाउने बित्तिकै कन्सिस्टेन्सी मेन्टेन हुन्छ, अनि त्यसपछि कन्सिस्टेन्सी मेन्टेन भएपछि डेटाको रिलायबिलिटी मेन्टेन हुन्छ, इन्टिग्रिटी मेन्टेन हुन्छ भन्ने कुरा भयो। अनि त्यो गर्दा गर्दै अरू कुरा थप एडभान्टेज के पाइयो भन्दाखेरि चाहिँ यो जुन 3वटा इस्युजहरू थियो हाम्रो टेबलमा, जस्तो इन्सर्ट गर्दाखेरिको इस्यु, अपडेट गर्दाखेरिको इस्यु, डिलिट गर्दाखेरिको इस्यु चाहिँ के हुने भयो, यहाँबाट चाहिँ हट्ने भयो। सो अब यसलाई सिम्पल एउटा यो टेबललाई ब्रेकडाउन गरेर हेरौँ न त। यो स्टुडेन्ट भन्ने टेबललाई अब 2वटा टेबलमा चाहिँ हामीले ब्रेकडाउन गर्न ट्राई गरौँ है। 2वटा टेबलमा कसरी ब्रेकडाउन गरौँ भन्दाखेरि चाहिँ लाइक अब ओके 2वटा टेबलमा चाहिँ कसरी ब्रेकडाउन गरौँ भन्दाखेरि चाहिँ एउटा टेबल चाहिँ सिरियल नम्बर, नेम अनि फ्याकल्टी भन्ने चाहिँ एउटा टेबल बनाऊँ होइन। यो चाहिँ स्टुडेन्टको टेबल भयो, यो टेबलको नाम चाहिँ स्टुडेन्ट इन्फो टेबल भनेर भनौँ होइन। अनि यसमा चाहिँ हाम्रो नाम के छ त, माथिबाट सुरेश आइरहेको छ होइन, सुरेश चाहिँ साइन्स फ्याकल्टीको साइन्समा आएर बस्यो। 2 नम्बरमा चाहिँ सौरभ छ, सौरभ चाहिँ साइन्स फ्याकल्टीको साइन्समा आएर बस्यो। 3 नम्बरमा चाहिँ सञ्जय छ, अनि सञ्जय पनि अब साइन्स फ्याकल्टीको भयो, यो साइन्स फ्याकल्टीमा आएर बस्यो। त्यसपछि 4मा चाहिँ अब स्वयं छ, स्वयं चाहिँ के हुने भयो, म्यानेजमेन्ट फ्याकल्टीमा यसरी बस्ने भयो। यो एउटा टेबल भयो हाम्रो। स्प्लिट गरिसकेपछि हामीले एउटा टेबललाई 2टामा स्प्लिट गर्न ट्राई गरिरहेछौँ है। अर्को भनेको चाहिँ फ्याकल्टी टेबल भनेर बनाऊँ यसरी होइन।
फ्याकल्टी टेबल भनेर बनायौँ भने चाहिँ अब मैले यहाँ के राख्न पाउँछु भन्दाखेरि यहाँनिर मैले फ्याकल्टी भनेर राख्न पाउँछु हैन। यो दुईवटा फरक फरक बनाएको टेबललाई फेरि केही न केही तरिकाले त लिङ्क गर्न पर्यो नि त हैन। मैले त्यो ऱ्यान्डमली टेबल मात्रै बनाएर भएन। यो दुईवटा टेबल यसरी यहाँनिर यो छुट्याइसकेपछि दुईवटा टेबल केही न केही तरिकाले यिनीहरू त कनेक्टेड त हुन पर्यो नि। कनेक्टेड केले बनाउँछ भन्दाखेरि यो फ्याकल्टी भन्ने फिल्डले चाहिँ कनेक्टेड गराउँछ। अब हेरौँ है, फ्याकल्टी भनेर भनौँ अनि यसमा चाहिँ जस्तो माथिबाट जे छ त्यही है। यसमा चाहिँ अब फ्याकल्टी कोअर्डिनेटर भनेर भनौँ एउटा, अनि अर्को चाहिँ के छ कोअर्डिनेटरको पिएच भनेर भनौँ एउटा, कोअर्डिनेटरको फोन नम्बर छ। जस्तो अब यहाँ फ्याकल्टीमा मैले के मात्र राखेँ भयो भन्दाखेरि यहाँ साइन्स राखेँ भयो, यसमा चाहिँ मैले एलबी गुरुङ भनेर राख्छु, फोन नम्बर चाहिँ 1234 भनेर राख्छु। अनि अर्को चाहिँ के राख्छु म्यानेजमेन्ट फ्याकल्टी भनेर राख्छु। त्यसपछि यहाँ चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ इन्द्र पौडेल भनेर भन्छु, अनि फोन नम्बर चाहिँ के राख्छु 5678 भनेर राख्छु। ल हेर प्रब्लम सल्भ भयो हैन। अब तिम्रो जतिवटा स्टुडेन्ट हुन्छ 600 वटा स्टुडेन्ट भयो भने तिमीले के गर्छौ 600 वटा स्टुडेन्टलाई तिमीले फ्याकल्टी प्रोभाइड गर्छौ कि साइन्स प्रोभाइड गर्छौ कि म्यानेजमेन्ट प्रोभाइड गर्छौ। अनि अर्को टेबल हामीले के मेन्टेन गरेको छौँ भन्दाखेरि एउटा फ्याकल्टी टेबल भनेर मेन्टेन गरेको छौँ। अब कसरी काम गर्ने भयो जस्तो 1 नम्बरमा सुरेश छ, सुरेशले साइन्स पढ्दो रहेछ, साइन्स फ्याकल्टीको रहेछ सुरेश। त्यसपछि अब अर्को टेबलमा हामीले हेर्छौँ यहाँनिर चाहिँ अर्को टेबलमा हेऱ्यौँ भने साइन्स फ्याकल्टीको कोअर्डिनेटर को रहेछ त नि एलबी गुरुङ, फोन नम्बर कति रहेछ त नि 1234। जस्तो स्वयं म्यानेजमेन्टको म्यानेजमेन्ट पढ्यो हाम्रो फ्याकल्टी टेबलमा गएर त्यो फ्याकल्टी खोज्छौँ हामीले। अब म्यानेजमेन्ट भन्ने फ्याकल्टी छ, अब यहाँ को रहेछ इन्द्र पौडेल सर हुनुहुँदो रहेछ, फोन नम्बर के रहेछ 5678 रहेछ। अब हेरौँ त यो प्रब्लमहरू कसरी सल्भ भयो। इन्सर्सनको प्रब्लम मैले जतिसुकै इन्सर्ट गरे पनि डेटा रिडन्डेन्ट हुने चान्स छैन अब है। अघि जसरी डेटा त्यो हाम्रो इस्यु आइरहेको थियो नि त्यसरी चाहिँ अब के हुने भएन भन्दाखेरि चाहिँ मैले इन्सर्ट गरेर राख्दाखेरि चाहिँ अब एलबी गुरुङ इन्द्र पौडेल भनेर चाहिँ मैले मल्टिपल ठाउँमा राख्नु परेन, इन्सर्सनको प्रब्लम सल्भ भयो। अपडेट गर्दाखेरि फोन नम्बर अपडेट भयो, एलबी सरको फोन नम्बर अपडेट भयो सपोज हैन, अथवा कोअर्डिनेटरै चेन्ज भयो सपोज। यो गर्दाखेरि तिमीले अघि के गरेको थियौ लगभग 300 वटा ठाउँमा गएर सच्याउनु पर्थ्यो नि। अब कतिवटा ठाउँमा सच्याए भयो एलबी सरको फोन नम्बर चाहिँ अब चेन्ज भएर चाहिँ 7723 भयो भने मैले एक ठाउँ मात्रै सच्याइदिएँ भयो यहीँ 7723 भनेर हैन। अब त्यो अपडेटको प्रब्लम पनि के भयो सल्भ भयो। जस्तो डिलेटको प्रब्लम हेर अब जस्तो तिमीले अब ग्रेजुएट भइसकेपछि स्कुल छोडेर जान्छौ, अब यो टेबलमा चाहिँ मैले अर्को वर्षको क्लास 12 को स्टुडेन्ट्सहरू राख्छु अथवा अरू स्टुडेन्ट्सहरूको रेकर्ड राख्नु पर्यो भने मैले यहाँबाट डिलेट गर्दै जान्छु। त्यो डिलेट गरेर हामीलाई के यहाँ अघि जसरी यहाँ एलबी सर र इन्द्र सरको इन्फर्मेसनहरू यो माथिको टेबलबाट हराएको थियो अब यो टेबलबाट डेटाहरू हराउँदैन नि त हैन, किनकि फ्याकल्टीको सबै इन्फर्मेसनहरू जुन चाहिँ स्कुललाई चाहिरहेको छ त्यो फ्याकल्टीको इन्फर्मेसनहरू चाहिँ के गरेको छ यहाँनिर अर्को टेबलमा हामीले के गरेको छौँ स्टोर गरेर राखेको छ है। सो दिस इज नर्मलाइजेसन, यही हो नर्मलाइजेसन भनेको चाहिँ है। हामीले एउटा टेबल लियौँ, त्यो टेबलमा डेटाहरू रिडन्डेन्ट थियो, डेटा रिडन्डेन्ट हुँदाखेरि प्रब्लम आएको थियो, इन्सर्ट गर्दाखेरि प्रब्लम आएको थियो, अपडेट गर्दा प्रब्लम आएको थियो, डिलिट गर्दा प्रब्लम आएको थियो। अहिले सिम्पली हामीले के गर्यौँ भन्दाखेरि चाहिँ त्यो टेबललाई दुईवटा टेबलमा स्प्लिट गर्न ट्राई गऱ्यौँ। त्यो दुईवटा टेबलमा स्प्लिट गर्दाखेरि अब हामीसँग जतिवटा प्रब्लमहरू आइरहेको थियो त्यो प्रब्लमहरू के भयो सबै हराएर गयो है। सो दिस इज हाउ नर्मलाइजेसन वर्क्स एन्ड दिस इज भेरी फर्स्ट यो ब्रिफ इन्ट्रोडक्सन अबाउट नर्मलाइजेसन। अनि हामी अबको क्लासहरूमा चाहिँ यो नर्मलाइजेसनको फर्म्सहरू हुन्छ, फ्याक्टर्सहरू हुन्छ। जस्तो सुरुमा चाहिँ हामीले 1NF पर्फर्म गर्छौँ, त्यसलाई हामीले फर्स्ट नर्मल फर्म भनेर भन्छौँ। 1NF गरिसकेपछि 2NF हेर्छौँ, 2NF गरेपछि 3NF हेर्छौँ है। सो त्यो चाहिँ हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ है त।